नमस्ते गाइज, स्वागत छ तपाईलाई मेरो टेक अफको अर्को एपिसोडमा। र आजको एपिसोडमा विल बी टकिङ अबाउट द Huawei Y9 Prime 2019। सो यो चाहिँ 2019 को भर्जन हो साथीहरु। Huawei को चाहिँ यही अलिकति कन्फ्युजन हुन्छ, जुन चाहिँ नेमिङ चाहिँ डेट वाइज नै फरक भइरहेको हुन्छ। कहिले चाहिँ 2019 नआउँदै 2018 मै हुन्छ, कहिले चाहिँ 2018 को 2019। ओके, यो सब छोड्दिउँ हैन। Huawei को कन्फ्युजिङ नेम बावजुद पनि हामीले सम्झिरहेका छौँ कुन फोन हो भनेर। सो Huawei Y9 Prime 2019 चाहिँ अहिले नेपालमा आइसकेको छ। इफ आइ एम नट रङ, इट इज वान अफ द चिपेस्ट फोन जसमा चाहिँ पपअप क्यामेरा छ एन्ड द फुल बेजललेस डिस्प्ले। सो Huawei को चाहिँ जहिले पनि एउटा कुरा के मनपर्छ भने मलाई फर द डिजाइनर्स चाहिँ एकदमै राम्रो फोन निकाल्छ, र फर द गेमर्स Huawei को सफ्टवेयरसँग यति धेरै अप्टिमाइजेसन हुन्छ कि जसले गर्दाखेरि लो रेन्जको चिपसेट भए पनि जुन चाहिँ गेम पनि राम्ररी नै ह्यान्डल गरिरहेको हुन्छ। इभन इन दिस फोन तपाईँको चाहिँ डिजाइन एकदमै राम्रो छ, फुल बेजललेस डिस्प्ले विथ तपाईँको पपअप क्यामेरा हैन। नयाँ टेक्नोलोजीको फोन अन्डर द 30,000 भनेको चाहिँ एकदमै राम्रो हो। त्यही भएर चाहिँ आई थिङ्क इट इज वान अफ द बेस्ट फोन्स अन्डर 30,000 रुपिज राइट नाउ इन नेपाल। र यसको स्पेक्सको बारेमा अलिकति कुरा गरौँ। सो गाइज, डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा आइपिएस एलसिडी डिस्प्ले छ जुन चाहिँ 6.59 इन्चको हो भने चाहिँ 84.3% स्क्रिन टु बडी रेसियो छ, र फुल एचडी डिस्प्ले हो यो चाहिँ। सो डिस्प्ले भनेको चाहिँ आई थिङ्क इट इज वान अफ द बेस्ट अन्डर 30,000 रुपिज। त्यति साथीहरू प्लेटफर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ एन्ड्रोइड 9.05 भर्जन छ, जसमा चाहिँ हाई सिलिकन किरिन 710F प्रोसेसर छ, जुन चाहिँ 12 नानोमिटर बेस्ट चिपसेट हो। र गाइज 12 नानोमिटर बेस्ट भन्ने बित्तिकै चाहिँ हल्का ओल्ड डिजाइनको चिपसेट जस्तो लाग्छ, बट अगेन आई टोल्ड यु जुन चाहिँ Huawei को सफ्टवेयर अप्टिमाइजेसन छ एकदमै धेरै राम्रो छ, जसले गर्दाखेरि चाहिँ हाई सेटिङ्सको गेमहरू पनि यसमा तपाईँले मजाले खेल्न सक्नुहुन्छ विदाउट एनी ल्याग अर समथिङ हिटिङ। त्यस्तै Mali G51 MP4 GPU पनि छ, जो चाहिँ तपाईँले हरेक काइन्ड अफ गेमिङमा चाहिँ हेर्ने गर्नेछ। सो यसको इन्टरनल स्टोरेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो 64 र 128GB भेरिएन्टमा एभाइलेबल छ भने 4GB मात्रै ऱ्याममा एभाइलेबल छ। त्यस्तै साथीहरू माइक्रो एसडी भने चाहिँ 1TB सम्म बनाउन सक्नुहुन्छ यसको। जुन चाहिँ रियर साइडमा भने चाहिँ यसमा ट्रिपल क्यामेरा छ गाइज, 16 मेगापिक्सलको f1.8 एपर्चर भएको वाइड क्यामेरा, त्यस्तै 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर भने 2 मेगापिक्सलको डेप्थ सेन्सर छ पोर्ट्रेट मोडहरूको लागि। र भिडियो फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ नो 4K और नो 60 FPS इन फुल एचडी, जस्ट फुल एचडी इन 30 FPS। सो स्लो मोसनहरू चाहिँ यसमा चाहिँ इम्पोसिबल नै छ। अब सेल्फी क्यामेराको कुरा गर्नु पर्दाखेरि हियर इज वाट यु गाइज गेट अ न्यू टेक्नोलोजी। यसमा चाहिँ तपाईँले मोटराइज पपअप क्यामेरा पाउनुहुन्छ 16 मेगापिक्सलको f2.0, र जसमा पनि जस्ट फुल एचडी भिडियो इन 30 FPS। यसमा चाहिँ 3.5mm को हेडफोन ज्याक पनि एभाइलेबल छ। त्यस्तै ब्लुटुथ 5.0 पनि छ, USB 2.0 टाइप सी, रिभर्सिबल कनेक्टर, र साथै फिङ्गरप्रिन्ट सेन्सर भने चाहिँ यसको रेयर माउन्टेड छ, र ब्याट्री चाहिँ 4000 mAh को छ। र मलाई जहाँसम्म लाग्छ इट्स अ ह्युज ब्याट्री, जसमा चाहिँ तपाईँले गेमिङदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम लङ टर्मसम्म गर्न सक्नुहुन्छ। र प्राइसिङको कुरा गर्नु पर्दाखेरि साथीहरू चाहिँ यो फोन चाहिँ नेपाली मार्केटमा चाहिँ 29,990 रुपिज छ, राउन्ड अफ 30,000 रुपिज। सो 30,000 मा एभाइलेबल यो फोन चाहिँ मलाई जहाँसम्म लाग्छ फर द डिजाइन लभर्स, फर द न्यू टेक्नोलोजी लभर्स एकदम राम्रो फोन हो। 30,000 मा एभाइलेबल भएको छ, किनभने यो प्राइस रेन्जमा चाहिँ पपअप क्यामेरा जुन चाहिँ अल्टिमेट बेजललेस डिस्प्ले छ त्यो फोनहरू चाहिँ एभाइलेबल हुँदैन या छैन भनौँ अहिलेको लागि। सो आई थिङ्क इट इज वान अफ द बेस्ट फोन फर द डिजाइन लभर्स र इभन फर द गेमर्स हैन, जसले चाहिँ गेम्सहरू खेल्न चाहनुहुन्छ विथ द डिजाइन हैन, साथीहरूलाई पनि आई थिङ्क जुन चाहिँ Huawei को सफ्टवेयर अप्टिमाइजेसन छ त्यो भने चाहिँ एकदमै राम्रो छ। त्यही भएर चाहिँ गेमिङको लागि पनि खासै प्रब्लम भने चाहिँ नहोला। तर पनि गाइज यदि तपाईँले चाहिँ डिजाइन चाहिँ स्क्रैप लाग्छ, ओके मलाई चाहिँ डिजाइन केही चाहिँदैन, ओन्ली द थिङ आई निड इज अ गुड CPU भने चाहिँ तपाईँले चाहिँ डेफिनेटली यो फोन चाहिँ तपाईँको लागि चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यस्तो खालको स्ट्रङ्गेस्ट CPU छैन, यसमा चिपसेट छैन। र ऱ्यामको कुरा गर्नु पर्दाखेरि जस्ट 4GB मात्रै ऱ्याम एभाइलेबल छ, 6GB छैन। 6GB भेरिएन्ट भएको भए अझ राम्रो हुन्थ्यो गेमर्सहरूको लागि चाहिँ, बट स्टिल ओन्ली 4GB। सो गेमर्सहरूको लागि देयर आर स्टिल बेटर स्मार्टफोन्स आउट देयर, र डिजाइन मनपर्नेहरूको लागि आई थिङ्क इट्स द राइट फोन। त्यही पनि साथीहरू तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। अन्टिल देन ह्याभ अ गुड डे एन्ड थ्याङ्क्स फर वाचिङ। सी यु गाइज इन द नेक्स्ट भिडियो।